मेरो जीवनको गवाही हजुरसँग बाँड्न लागेको छु। मेरो नाम मतियास सुब्बा अनि मेरो बुवाको नाम मिकाहाङ सुब्बा अनि आमाको नाम चाहिँ छुमी सुब्बा अनि मेरो आमा लेप्चा हुनुहुन्छ अनि मेरो बुवा चाहिँ पक्का कडा लिम्बू हुनुहुन्छ। अनि म चाहिँ सन्तानमा परिवारमा सबैभन्दा जेठा हो। अनि मेरो मुनि भाइ पास्टर म्याथ्युसिला लिम्बू हुनुहुन्छ अनि मेरो भाइ चाहिँ प्राय मभन्दा 8 वर्ष सानो। अनि त्यसपछि मेरो जम्ल्या बहिनीहरू छन् ट्रिफैना अनि ट्रिफोसा, उनीहरू चाहिँ 14 वर्ष सानो मभन्दा। अनि हामी 4 जना सिब्लिङ्सहरू, दाजुभाइ दिदीबहिनीहरू अनि मेरो आमा आपा है। अनि अरू हाम्रो सन्तानमा थुप्रै छन्। अनि त्यो प्रकारले चाहिँ हामी अब हाम्रो परिवारलाई सुरु गऱ्यौँ। मेरो अरू आफ्नै परिवार विवाहको विषय पछि भन्दै जाउँला। अनि हामीसँग चाहिँ हाम्रो विशेष मेरो आमाको बहिनीहरू पनि प्राय बस्नुहुन्थ्यो। अनि हाम्रो घर परिवार चाहिँ अलिकति ठुलै भनौँ न, सबैजना हुँदाखेरि झन्डै 20 जना जस्तै हुन्थे। यद्यपि हामी 6 जना आफ्नो परिवार भए पनि है, अरू पनि त्यहाँ प्लस हुन्थे। अनि हामी एकदमै रमाइलोसँग सानैदेखि बस्ने गर्दथ्यौँ। र म चाहिँ एउटा क्रिस्चियन फ्यामिलीमै जन्मेको हो। मेरो आपापट्टिको बाजे उहाँ पनि प्रभुको सेवाकाईमै हुनुहुन्थ्यो। यहाँ कालिम्पोङको म्याकफार्लेन मेमोरियल चर्च छ, त्यहाँको क्याटेकिस्ट, त्यहाँको प्राचीन भएर उहाँले धेरै वर्ष सेवाकाई गर्नुभयो। अनि यता आमापट्टिको अब बाजे भनौँ, उहाँ त सिएनआई चर्च अफ नर्थ इन्डियाको एकदमै सिनियर पास्टर। उहाँ अहिले हुनुहुन्न, 96 को उमेरमा उहाँ बित्नुभयो। अनि यसरी हाम्रो दुईटै बाजेहरू नै सेवाकाई गर्नेहरू। अनि त्यसपछि मेरो बुवा पनि पास्टरै है। अहिले उहाँ मेरो बुवा 85 इयर्स पुग्नुभयो अनि मेरो आमा चाहिँ 80 वर्ष पुग्नुभयो। सो बोथ आर भेरी हेल्दी। उनीहरू एकदमै परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको छ। अनि हाम्रो सधैँ प्रार्थना चाहिँ के हुन्छ भने, प्रभु तपाईँले आपा र आमालाई चाहिँ मसाको आयु अनि मसाको स्वस्थता दिनुहोस् भनिकन। र प्रभुले अहिलेसम्म उहाँलाई कुशलतासँग राख्नु भएको छ। र मेरो बुवा जो पास्टर हुनुहुन्छ अझै पनि उहाँले सेवाकाई गरिरहनु भएको छ। उहाँ रिटायर्ड हुनुभएको छैन। स्टिल हि इज ट्राभलिङ टु नेपाल, भुटान अनि विभिन्न सिक्किमका ठाउँहरू, डुवर्स है, कालिम्पोङ, दार्जिलिङ यात्रा गरिरहनु भएको छ। र मेरो जन्म चाहिँ एउटा क्रिस्चियन परिवार, त्यो पनि पास्टरको घरमा भएको हो। अनि म जेठा भएको कारणले गर्दाखेरि र मेरो भाइ 8 वर्ष सानो, बहिनीहरू 14 वर्ष सानो भएको कारणले गर्दाखेरि एक प्रकारले म निकै ठुलो नै थिएँ। अनि मैले अलिकति भाइ बहिनीहरूलाई पनि हेर्नु पर्ने है। त अब मेरो जीवन चाहिँ एउटा क्रिस्चियन परिवारमा नै जन्म भएको कारणले गर्दाखेरि के भनौँ, अब एउटा क्रिस्चियनिटी चाहिँ मेरो लागि चाहिँ एउटा रिलिजियन, धर्म थियो है। अनि म सानैदेखि के भनौँ, अब हाम्रो घरमा प्रेयर क्लास हुन्थ्यो होइन, बिहान बेलुकी फ्यामिली प्रेयर हुन्थ्यो, त्यसमा बस्थेँ। अनि सन्डे स्कुल पनि जान्थेँ। अनि सन्डे स्कुल अलिकति ठुलो भएपछि मैले सन्डे स्कुल पढाउनु पनि थालेँ, बाल सङ्गति अनि युथको सेवा पनि जानु थालेँ, चर्च पनि जानु थालेँ। अनि सानैदेखि म चाहिँ अलिकति म्युजिकमा इन्ट्रेस्ट राख्ने व्यक्ति। अनि मेरो बुवाको आपाको एउटा गिटार थियो, उहाँको बहिनीले पठाइदिएको। उता उहाँहरू ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो अनि मलायादेखि पठाउनु, अहिले मलाया भनेको मलेसिया। अनि त्यो गिटार थियो अनि मैले त्यो गिटार लिएर बजाउने गर्थेँ। अनि मैले त्यो गिटार भचाएको पनि छु, तर मलाई यति साह्रो बजाउनु मन पर्थ्यो है। अनि प्रभुको अनुग्रहमा मैले त्यो गिटारहरू बजाउनु हल्का फुल्का सिकेँ। अनि सानैदेखि है, आपाको एउटा सानो एकर्डियन थियो अनि त्यसलाई पनि बजाउनु सिकेँ, अलिअलि हार्मोनियमहरू बजाउनु सिकेँ। र यसरी मैले मेरो म्युजिकलाई अलिकति इम्प्रुभ गर्ने मौका पाएँ। अनि मेरो यसमा विशेष मेरो छ्यामा, आमाको बहिनी साइली छ्यामा, जो काठमाडौँमा हुनुहुन्छ, अनि उहाँको श्रीमान हाम्रो रेभरेन्ड डाक्टर महेन्द्र भट्टराई, उहाँले मलाई एउटा सानो किबोर्ड पनि किनिदिनु भएको थियो। सो मैले हल्का हल्का बजाउने गर्थेँ। र एक प्रकारले भनौँ भने मेरो बाल्यकालमा म म्युजिकमा धेरै इन्ट्रेस्ट राख्ने। र मैले के गरेँ भन्दाखेरि चर्चमा बजाउनु थालेँ, युथहरूमा बजाउनु थालेँ। अनि धेरै गीतहरू पनि बनाउनु थालेँ युथको लागि है। थुप्रै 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 त्यस्तो एउटा लामो कथा नै छ। चर्च जान्थेँ, आउँथेँ
तर मैले अघि सुरुमा भने नि हजुरहरूलाई मेरो जीवन चाहिँ कस्तो थियो भने म क्रिस्चियन घरमै जन्मेको कारणले गर्दा चाहिँ क्रिस्चियनिटी चाहिँ मेरो लागि एउटा रिलिजियन मात्रै थियो, एउटा धर्म मात्रै थियो। जसरी एउटा अन्य मित्र आफ्नो मन्दिरमा जान्छ, अन्य मित्र मस्जिदमा जान्छ, त्यस्तै म पनि चर्चमा जाने गर्थेँ। अनि आई वाज अ डिभोटेड क्रिस्चियन है। मैले सबै कुरा आफ्नो गर्नुपर्ने कर्तव्यहरू सबै कुराहरू नै गर्थेँ। तर एट द सेम टाइम मेरो जीवन जसरी बढ्दै गयो र म टिन्समा पुग्दै गएँ, अनि मैले खराब कुराहरू पनि जीवनमा सिक्नु थालेँ है। साथीहरूसँग लागेँ, खराब कुराहरू सिक्नु थालेँ। अनि लाइक सङ्गीतकार भएको कारणले गर्दाखेरि मैले कम्पिटिसन्सहरूमा है भागहरू पनि लिनु थालेँ, सेकुलर म्युजिकहरूमा भाग लिनु थालेँ। मलाई अझै पनि याद छ है, त्यति बेला गीतहरू फेमस थियो, निले निले अम्बर पर भन्ने गीतहरू, हिन्दी गीतहरू, त्यसको लिडहरू बजाउँथेँ, क्लबहरूमा भाग लिन्थेँ। सो म चर्चमा पनि बजाउँथेँ, सेकुलरमा पनि बजाउँथेँ, कम्पिटिसनमा भाग लिन्थेँ। प्लस अब यसरी यताउता हुँदै जाँदाखेरि है मेरो लाइफमा मैले पिउनु पर्ने कुराहरू, नपिउनु पर्ने कुराहरू पनि अलिकति हल्का फुल्का है टेस्टहरू गर्नु थालेँ, नखाने कुराहरू पनि, जो चाहिँ मेरो आमा बाउलाई थाहा हुँदैन थियो। सो मैले तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो भने मेरो जीवन चाहिँ डबल स्ट्यान्डर्ड थियो क्या। म चर्चमा पनि एकदमै ठिकै थिएँ, अनि म बाहिर पनि ठिकै थिएँ। सो दुईवटा लाइफ मैले बिताइराखेको थिएँ। प्रभुले भन्नुभयो नि सदुकी फरिसीहरूलाई, धिक्कार तिमीहरूलाई है, तिमीहरू चाहिँ चुनाले पोतिएको चिहानहरू जस्तो छौ है। बाहिरबाट चाहिँ सेतो, अनि भित्र चाहिँ के छ, कुहिएको है, भित्र चाहिँ एकदमै हड्डी नरकङ्काल भएको। अनि मेरो लाइफ एक्ज्याक्टली त्यस्तै थियो। बाहिर चाहिँ एकदमै राम्रो थियो, मत्यास, सबैले मन पराउँथ्यो, किनभने म बजाउँथेँ, गाउँथेँ, अनि गीतहरू बनाइदिन्थेँ युथहरूको लागि। अनि आई वाज एक्टिभ इन सन्डे स्कुल है, एज अ टिचर। कालिम्पोङदेखि बाहिर गएर म नानीहरूलाई टिचहरू पनि गर्थेँ। अनि सबै कुराहरू, चर्चको लाइफ चाहिँ मेरो एकदम राम्रो थियो। तर अगेन अब यता मेरो आफ्नो एउटा प्राइभेट लाइफ है चाहिँ मेरो वास्तवमा प्रभुलाई मैले मेरो जीवन अर्पणै गरेको थिइनँ, समर्पणै गरेको थिइनँ। सो क्रिस्चियनिटी वाज जस्ट अ रिलिजियन फर मी है, एउटा धर्म मात्रै थियो। अनि यसरी लाइफ बित्दै गर्दाखेरि चाहिँ जब मसँग अब ज्ञान बढ्दै गयो, म टिन्समा पुगेँ होइन, 14, 15, 16, मेरो लाइफमा चाहिँ एक प्रकारको उथुल पुथुलपना हुन थाल्यो। त्यो चाहिँ के हो भन्दाखेरि आई वाज नट फिलिङ भेरी पिसफुल इन माई हार्ट। मेरो हृदयमा चाहिँ मैले त्यति शान्ति अनुभव गरेको थिइनँ। अनि भित्र मलाई विवेकले, कन्साइन्सले है, अथवा वास्तवमा त्यो चाहिँ पवित्र आत्मा प्रभु रहेछ अहिले जान्दाखेरि चाहिँ भनिरहन्थ्यो क्या, मतियास तैँले चाहिँ डबल स्ट्यान्डर्ड लाइफ बिताउँदैछस् है, तँ चर्चमा पनि ठिकै छस्, अनि तँ बाहिर पनि ठिकै छस्, तर यो चाहिँ तेरो लागि ठिक होइन भनेर भित्रबाट मलाई घोचिरहन्थ्यो। र पनि मैले चाहिँ अब बाहिरको साथीहरूलाई पनि खुसी पार्नु छ, अनि चर्चमा पनि खुसी पार्नु छ। सो आई युज टु लिभ दिस डबल स्ट्यान्डर्ड लाइफ। आज म धेरै जवानहरूसँग पनि भनिरहेको छु, टिन्सहरूको पनि भनिरहेको छु, यदि तपाईँले सुनिराखेको छ अथवा पछिबाट सुन्नुहुन्छ भने है, यो स्ट्रगल चाहिँ टिन्समा धेरै हुन्छ क्या है। जब 13 तपाईँले काट्नुहुन्छ, 14, 15, 16, 17, 18, 19, लट अफ स्ट्रगल्स है। अस्ति एउटा टिन्स हाम्रो अनलाइन फेलोसिपमा सोधिराखेको थियो, टिन्सहरूले चाहिँ कसरी परमेश्वरको राज्य फैलाउने भन्ने प्रश्नमा चाहिँ हाम्रो एकजना भाइले उत्तर दिनु हुँदै थियो। त्यो चाहिँ हो विदाउट कम्प्रोमाइजिङ है, सम्झौता नगरिकन जब हामी जिउनु थाल्छौँ, त्यसपछि चाहिँ हामी के गर्नु थाल्छौँ, अरूहरूलाई प्रभाव पार्नु थाल्छौँ। तर मेरो लाइफमा चाहिँ सम्झौता थियो हो। म घरबाट अब पर्मिसन त आफैले दिँदैन बाहिर गएर क्लबहरूमा बजाउनु, गाउनु, कम्पिटिसन भाग लिनु। सो म चाहिँ भागेर के गर्थेँ, एकदम जान्थेँ, अनि है आफूलाई के लुकाएर बजाउने एकदम इच्छा हुन्थ्यो मलाई होइन। प्रियर हो, अब त्यस्तो लाइफ मैले डबल स्ट्यान्डर्ड बिताइराखेको थिएँ। अनि अर्को चाहिँ म एकदमै डरलाग्दो रक म्युजिक, हेभी रक म्युजिक, म्याटलिक, अब स्याटेनिक रक म्युजिकहरू सुन्थेँ। मलाई हल्का फुल्का गीतहरू मन पर्दैन थियो, यति पनि म बजाइदिन्थेँ, तर म आफैको इन्ट्रेस्ट एकदमै हेभी रक है, मेटलहरू मात्रै म सुन्थेँ। सायद तपाईँहरूलाई अब रकको विषय याद छ, ब्यान्ड्सहरू याद छ भने गन्स एन्ड रोजेससम्म चाहिँ मैले पुरै सुनेँ होइन। पहिला AC/DC, ब्ल्याक साबाथहरूदेखि लिएर
आयरन मेडनहरूदेखि लिएर सबै सबै है घरभरि मेरो पोस्टर क्यासेट, त्यति बेला त क्यासेटहरू हुन्थ्यो, पुरै हुन्थ्यो होइन। त मेरो लाइफ चाहिँ कस्तो थियो भने अब डबल स्ट्यान्डर्ड। अनि यस्तो चाहिँ धेरै क्रिस्चियनहरूले बिताइरहेको हुन्छ राइट नाउ। कतिजना तपाईँहरू चाहिँ अब अन्य परिवारबाट प्रभुलाई पाउनुभयो होला होइन, तपाईँहरूले कतिजना तपाईँहरू चङ्गाइ गरेर प्रभुलाई पाउनुभयो होला। तर क्रिस्चियन घरमा जन्मेको जो नानीहरू छ है, धेरैचोटि चाहिँ म जस्तै, अनि विशेष पास्टरको छोराहरू, एल्डरको छोराहरू, एल्डरको छोरीहरू, पास्टरको छोरीहरू, धेरै उनीहरूको स्ट्रगल हुन्छ। उनीहरूको लागि चाहिँ क्रिस्चियनिटी चाहिँ रिलिजियन मात्रै हुन्छ। अनि कतिचोटि चाहिँ हामी चाहिँ अब एउटा बाउ आमाको करकापमा पनि चर्च जाने गर्ने गरिराखेको हुन्छौँ, देखाउने। किनभने अब तपाईँलाई मैले भनिहालेँ, मेरो बाउ त पास्टर भएको कारणले गर्दाखेरि मेरो लागि त अब उम्कने बाटो पनि थिएन हो। सो मान्छेको अगाडि, चर्चको अगाडि चाहिँ म जहिले पनि राम्रो नै देखा पर्नुपर्ने स्थिति थियो। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यो लाइफ चाहिँ मेरो धेरै गएन। मलाई गाह्रो हुँदै गयो। अनि म तपाईँलाई भनिरहेको छु, 17 वर्षको उमेर पुग्दाखेरि जब हाम्रो चर्चमा वार्षिक कन्भेन्सन हुन्थ्यो, सम्मेलन, अनि त्यो सम्मेलनमा प्रभु मसँग बोल्नुभयो है। म क्वायरमा हुन्थेँ होइन, गिटार बजाउँथेँ, गीत बनाउँथेँ। अनि त्यो दिन मलाई याद छ कि प्रभु मसँग बोल्नुभयो। मलाई अझै पनि तारिक याद छ, 25 तारिक जनवरी 1985 सालमा, 25 जनवरी 1985 इङ्ग्लिस क्यालेन्डर अनुसार त्यो दिन चाहिँ मैले प्रभु यीशुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ। मलाई अझै पनि याद छ, म तल यस्तो कालो प्लास्टिक ओछ्याएको थियो स्टेजको मुनि, अनि घुँडा टेकेर नानी जस्तो रोइरहेको थिएँ। यति साह्रो रोइरहेको थिएँ किनभने मलाई याद छ मैले डबल स्ट्यान्डर्ड लाइफ बिताइरहेको थिएँ। मैले एउटा प्रभुलाई पनि ठिकै पार्ने, संसारलाई पनि ठिकै पार्ने जीवन बिताइराखेको थिएँ, अनि मानिसहरूलाई छलिराखेको थिएँ। अनि त्यो दिन 17 वर्षको उमेरमा 25 तारिक जनवरी 1985 मा मैले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ। अनि त्यसपछि मेरो रिलिजियन चाहिँ रिलेसनसिपमा परिवर्तन भयो। मेरो धर्म चाहिँ केमा परिणत भयो? सम्बन्धमा परिणत भयो, यीशुसँगको सम्बन्धमा। अनि त्यति बेला मैले बुझेँ कि क्रिस्चियनिटी इज नट अ रिलिजियन, इज अ रिलेसनसिप। यो त धर्म होइन रहेछ, तर वास्तवमा सम्बन्ध पो रहेछ भनेर मैले बुझेँ। अनि एउटा भर्खर जन्मेको नानी कस्तो हुन्छ प्रियहरू है, सकि नसकी म प्रभुसँग हिँड्न थालेँ। अनि मलाई अझै पनि याद छ, त्यो हिँडाइहरू सबै पर्फेक्ट थिएन। त्यो हिँडाइहरू, त्यो ताते मैले गरेको पर्फेक्ट थिएन। त्यो अवधिहरूमा मैले कतिचोटि प्रभुलाई फेरि धोका दिएँ, कतिचोटि रुवाएँ प्रभुलाई, कतिचोटि है प्रभुमा पछतावी भएर फर्केँ। एकदम स्ट्रगल थियो, अप एन्ड डाउन्स, धेरै कोही माथि घरि मुनि यस्तो भइबस्थ्यो 17 वर्षमा प्रभुलाई ग्रहण गरेर पनि। तर प्रभुले मलाई बनाउँदै जानु हुँदै थियो, प्रभुले मलाई प्रेमै गर्नुभयो, प्रभुले मलाई छोड्नु भएन है, प्रभुले मलाई सम्हाल्नु भयो, डोर्याउनु भयो। अनि जब म 20 वर्षको पुगेँ नि प्रियर हो, 20 वर्षको पुग्दाखेरि मेरो जीवनमा एउटा ठुलो टर्निङ पोइन्ट आयो। अनि त्यो टर्निङ पोइन्ट चाहिँ के हो भने मेरो म्युजिक। मैले 17 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ कि, तर मैले म्युजिक चाहिँ प्रभुलाई दिएकै थिइनँ। अगेन म फाल्टै सेकुलर म्युजिक्सहरू सुनिबस्थेँ, बजाइबस्थेँ, भाग लिइबस्थेँ। तर पनि मेरो जीवनमा त्यो स्ट्रगल भइबस्थ्यो। अनि एक दिनको कुरा हो, 20 वर्षको उमेरमा हाम्रो एउटा ठुलो के भन्छ कन्सर्ट थियो होइन, एउटा कन्सर्ट थियो। अनि त्यो कन्सर्टको समयमा है म गिटारिस्ट थिएँ। अनि अब प्र्याक्टिस गऱ्यौँ। अब आजको दिन अब के भन्छ, त्यो कन्सर्टमा जानु छ, म गएँ। भरे हिजोसम्म बज्दै गरेको लिड गिटार बज्नै छोड्यो। के भयो मलाई पनि याद छैन। दोस्रो कुरो के भयो भने मैले गिटारको पिकअप लिएको थिएँ। त्यो मैले त्यहाँ एउटा सानो पसलमा अलिकति चुइगमहरू किन्दा छोडी पठाएछु। अनि त्यो चुइगम जुन छ है, पसलमा पुग्दाखेरि त नानीहरूले त्यो जुन गिटारको पिकअप थियो त्यो त तानेर चुडाइदिइराखेको रहेछ, हेर्नुहोस् है। सो अब इलेक्ट्रिफाई गर्ने कुरा केही पनि छैन, नथिङ इज देयर। अनि मैले अकेस्टिक गिटारमै माइक यसो हालेर बजाउनु थालेँ। एकदमै साउन्ड सिस्टम नराम्रो भयो त्यो दिन। पैसा तिरेर मान्छेहरू त्यो कमर्सियल प्रोग्राम हेर्नु आएको छ, मान्छेहरू कराउनु थाल्यो। तपाईँलाई याद छ एकछिनमा त के हो भने
ग्राङ्ग गरेर आवाज आयो, स्टेज पनि भाँचेछ। अनि त्यहाँ त थुप्रै हल्ला आउन थाल्यो, सायद मान्छेहरू कराउन थाल्यो, पैसा फर्का, के हो यस्तो, साउन्ड पनि राम्रो छैन, यस्तो थुप्रै प्रकारको कम्प्लेनहरू हुन थाल्यो। अनि त्यति बेला चाहिँ मैले त्यो ठाउँ छोडेर चाहिँ म घर फर्केँ, कसैलाई पनि गए नभनिकन। मेरो भित्र यति प्रकारको यस्तो पवित्र आत्मा प्रभुले छुनुभयो मलाई। अनि अन द वे फर्किँदाखेरि मैले प्रार्थना गरेँ, प्रभु बाटोमा अब यो म्युजिक म तपाईँलाई दिन्छु प्रभु, गिभ मी अ चान्स टु सर्भ यु, मलाई मौका दिनुहोस् यो म्युजिकद्वारा तपाईँको सेवाकाई गर्नु। अनि प्रभुले त्यसपछि एउटा दर्शन मलाई हालिदिनु भयो। अनि त्यो दर्शनभित्र हामीले हिसअप सिङ्गिङ मिनिस्ट्री सुरु गऱ्यौँ। द्याट वाज इन 1988 इङ्ग्लिस क्यालेन्डर अनुसार। तपाईँलाई याद छ नोभेम्बर 9 तारिक 1988 हामीले हिसअप सिङ्गिङ मिनिस्ट्री सुरु गऱ्यौँ। अनि त्यति बेला म 20 वर्षको उमेरको थिएँ। त्यति बेला यस्तो टिमहरू ग्रुपहरू केही पनि थिएन। त्यति बेला हामीसँग पैसा रुपियाँ पनि थिएन। हामीसँग हाम्रो डेडिकेसन थियो, अनि हाम्रो प्रार्थना थियो, हाम्रो विश्वास थियो, त्यति मात्रै हो। अनि हाम्रो चर्चको सिनियर पास्टर्सहरूले हामीलाई प्रार्थना गरिदिनु भयो। मेरो बुवाले हिसाब राख्नु भनेर नाम राखिदिनु भयो। अनि हामी विश्वासमा त्यसपछि निस्क्यौँ। अनि हिसाब सिङ्गिङ मिनिस्ट्री सुरु भयो 1988। अहिले 2020 छ, इट्स बिन 32 इयर्स नाउ। स्टिल हामी यो हिसाब सिङ्गिङ मिनिस्ट्रीद्वारा हामी प्रभुको सेवाकाई म्युजिकद्वारा गरि नै रहेको छौँ। त्यो तपाईँलाई थाहा छ। हामीसँग धेरैजनाले हामीसँग गीतहरू गाए, बजाए, प्रभुको महिमा गरे। म त्यो सबै भाइ बहिनीहरूप्रति म आभार धन्यवाद प्रकट गर्छु आज। अनि कतिजना हाम्रो साथीहरू त बिते, जस्तो नाम लिँदाखेरि एकदमै हाम्रो राम्रो गीत गाउने हाम्रो दाजु माइकल चुलोचा, उहाँ बितेर जानुभयो। अनि हाम्रो एकदमै अभिन्न मित्र एन्ड्रु कार्थाक, जसले सम्झनामा नआइदेऊ गीत गाएको थियो, उहाँ बितेर जानुभयो। अनि त्यसपछि एकदमै हाम्रो राम्रो भायोलिनिस्ट एन्ड्रु च्याम्लिङ सिक्किममा बितेर जानुभयो। अनि हालहालमा हामीले गुमाएको हाम्रो भाइ निक, जो हाम्रो एकदमै राम्रो गिटारिस्ट, बेस गिटारिस्ट हुनुहुन्थ्यो। र हामीले 4 जना मित्रहरूलाई चाहिँ हाम्रो सेवाकाईभित्र चाहिँ गुमाइपठाएका छौँ। यद्यपि उहाँहरू प्रभुसँग हुनुहुन्छ, एक दिन हामी भेट्ने नै छौँ। एनिवे, अगाडि बढेर जाँदाखेरि यसरी हिसाब सिङ्गिङ मिनिस्ट्रीको सुरुवात भयो, वेन आई डेडिकेटेड माई म्युजिक अन टु द लर्ड। अनि मैले यहाँ आउँदा चाहिँ के अनुभव गरेँ भन्दा नि प्रियहरू, कतिचोटि चाहिँ हामी प्रभुलाई ग्रहण गर्छौँ, होइन, एकदम राम्रो कुरा हो। तर हाम्रो ट्यालेन्टहरू, प्रभुले दिनुभएको तोडाहरू चाहिँ प्रभुलाई अर्पण गर्दैनौँ रहेछ। अनि हामी चाहिँ प्रभुको लागि पनि संसारको लागि पनि हामी बजाइरहेका हुन्छौँ। तर मैले अनुभव गर्दाखेरि चाहिँ जब प्रभुले दिएको ट्यालेन्टलाई हामी प्रभुकै निम्ति चलाउँछौँ, साँच्चै परमेश्वरले त्यो ट्यालेन्टहरूबाट, त्यो वरदानहरूबाट चाहिँ उहाँको ठुलो महिमा लिनु हुँदो रहेछ। अनि 32 वर्ष भयो आज हामीले यो सेवाकाई गरेको। अनि आज म यङहरूलाई, ट्यालेन्टेडहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँले आफ्नो जीवन मात्रै प्रभुलाई अर्पण होइन, तर तपाईँहरूको जो ट्यालेन्टहरू छ, वरदानहरू छ, त्यो पनि प्रभुमा अर्पण गर्नुहोस्। अनि 100% तपाईँले प्रभुको निम्ति आफ्नो ट्यालेन्टलाई युज गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, प्रभुले हामीलाई पुच्छर होइन तर शिर बनाउनु हुनेछ। प्रभुले हामीलाई पुच्छर होइन तर शिर बनाउनु हुनेछ। अनि त्यसको उदाहरण, त्यसको एउटा ठोस प्रमाण चाहिँ म नै तपाईँहरूको अगाडि छु। हिसाब मिनिस्ट्रीको छुट्टै कथा छ, अब त्यो भन्यो भने लामो हुन्छ आज, त म तपाईँहरूलाई छोट्याउँदै भनिराखेको छु। अनि त्यसपछि के भयो भन्दाखेरि अब मैले मेरो जीवनमा मेरो क्लास 12लाई मैले एसयुएमआई स्कुल यहाँ कालिम्पोङमै मैले सकेँ, जो एउटा मिसनरी स्कुल हो। म केजीदेखि एसयुएम स्कुलसम्म पढेँ। अनि त्यसपछि चाहिँ म मेरो ग्रेजुएसनको लागि बिए पढ्नको निम्ति म दार्जिलिङमा पुगेँ, दार्जिलिङ गभर्मेन्ट कलेज। अनि मैले चाहिँ जियोग्राफी अनर्स लिएर त्यो समय पढ्दै थिएँ। तपाईँलाई याद छ त्यो समयहरू चाहिँ आन्दोलनको समय थियो, 1986 सुभाष घिसिङको। अनि आन्दोलन एकदमै डरलाग्दो थियो। अनि 40 दिनको एउटा स्ट्राइक भएको थियो। तपाईँलाई याद छ कि याद छैन है? कतिजना यदि मेरो उमेरको हुनुहुन्छ, अलिक म जस्तो है उमेरको हुनुहुन्छ भने तपाईँलाई याद हुनुपर्ने हो त्यो कुरा। अनि त्यो समय चाहिँ म दिल्ली गएको थिएँ। अब त्यति बेला अब भाग्नै पर्ने अवस्था, तर पनि दिल्लीमा गएर केही ट्रेनिङहरू गरेर म फर्केर आउँदाखेरि चाहिँ सिकाउनलाई
आए, जहाँ जुन सिकाउनलाई चाहिँ हाम्रो पास्टर चन्द्र सेवा अनि उहाँको श्रीमतीले चलाइरहनु भएको छ। अनि त्यो ठाउँमा चाहिँ मेरो कजिन सिस्टर सबिना सुब्बासँग मेरो अहिले जो वाइफ छ उहाँलाई मैले भेटेँ क्या। तर त्यति बेला हाम्रो एउटा हल्का बातचित भयो, किनकि उहाँहरू पनि भर्खर प्रभुमा आएको कारणले गर्दा हामी दार्जिलिङ पढ्दैछौँ भन्दा उहाँहरू पनि दार्जिलिङबाट हुनुहुँदो रहेछ र उहाँले भन्नुभयो हामी सन्डे स्कुल सुरु गर्न चाहन्छौँ, सो वाइ नट तपाईँहरू आएर हामीलाई किन सहयोग नगर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ हुन्छ त भनेर त्यसपछि 40 दिनको स्ट्राइक पछाडि हामी दार्जिलिङ फेरि पढ्न जाँदाखेरि त्यहाँ सन्डे स्कुल हामीले मेरो श्रीमती अहिले याङ्कीको घरमा हामीले सुरु गर्ने मौका पायौँ। अनि यो के अरे सन्डे स्कुल मात्रै नै हामीले युथ फेलोसिप पनि सुरु गऱ्यौँ, किनभने मेरो कलेजको थुप्रै साथीहरू थिए, अन्य साथीहरू, अनि उनीहरूलाई मैले त्यो युथ फेलोसिप लाने गर्थेँ है। र त्यही क्रममा आज म तपाईँलाई अब मेरो अलिकति आफ्नै फ्यामिलीको विषयमा बताउँदाखेरि त्यही क्रममा मेरो अहिलेको श्रीमतीसँग मेरो भेट भयो। अनि मलाई उसको सबैभन्दा ठुलो कुरो चाहिँ के मन पर्यो भन्दाखेरि प्रभुप्रतिको प्रेम, अनि एकदमै बिहानै उठेर प्रार्थना गर्ने। अनि मैले चाहिँ तपाईँलाई याद छ अब फेरि अलिकति मेरोपट्टि आउँदाखेरि चाहिँ 20 वर्षको उमेरमा त मैले प्रभुलाई मेरो 17 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ, 20 वर्षको उमेरमा मेरो म्युजिक दिएँ, 21 वर्ष पुग्दा फेरि मेरो अर्को घटना भयो। म कलेजकै टाइम हुँदाखेरि के भयो भने एउटा इभान्जेलिस्टिक सेमिनार भएको थियो, अनि म पनि वान अफ द इन्टरप्रिटर्स थिएँ। अनि त्यति बेला हाम्रो आदरणीय स्वर्गीय रापगे अङ्कल र म मैले चाहिँ सिकिरहेको थिएँ इन्टरप्रिट गर्नलाई है, र प्रभुको दासहरू आउनुभएको थियो। अनि जुन सेसनमा हाम्रो स्वर्गीय पास्टर अङ्कल रापगेले सेयर गर्नुहुँदै थियो, मलाई इन्टरप्रेट गर्नुहुँदै थियो, त्यो सेसनमा म बसेर सुनिराखेको थिएँ। अनि त्यति बेला याद छ प्रभुको दासले सेयर गरिरहेको थियो यशाया 6बाट, यशायालाई सोध्छ प्रभुले हाम्रो निम्ति को जाने, हामी कसलाई पठाउँ भन्ने त्यो वचन आइरहेको थियो यशाया 6:8। अनि त्यति बेला चाहिँ यति साह्रो पवित्र आत्मा मसँग बोल्नुभयो। अनि उहाँले भनिरहेको थियो धेरैजना डक्टर हुनु चाहन्छ, धेरैजना इन्जिनियर हुनु चाहन्छ, एकदम राम्रो हुनुपर्छ हाम्रो इसाई जगतमा, तर प्रभुको निम्ति पनि जाने हामीलाई चाहियो, प्रभुको निम्ति जाने जवानहरू चाहियो, प्रभुको निम्ति सेवाकाई गर्ने जवानहरू चाहियो भनेर उहाँले प्रचार गरिरहनु भएको थियो। त्यति बेला यति साह्रो पवित्र आत्मा प्रभुले मलाई छुनु भयो कि। अनि यशायाले यसो भनेको छ है, प्रभुले जब भन्नुभयो हुम स्याल आई सेन्ड, म कसलाई पठाऊ, हु विल गो फर अस, हाम्रो निम्ति को जाने। अनि यशायाले भनेको छ हियर एम आई सेन्ड मी, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। अनि तपाईँलाई याद छ त्यो वचन चाहिँ मैले पालन गरेर मैले 21 वर्षको उमेरमा चाहिँ प्रभु म तपाईँको सेवा गर्छु भनेर मैले मेरो जीवनलाई चाहिँ प्रभुमा फेरि समर्पण गरिदिएँ। आई डिसाइडेड टु सर्भ द लर्ड। तपाईँलाई याद छ त्यसको अगाडि चाहिँ मलाई सेवाकाईमा आउने इच्छा थिएन, किनकि म पास्टरको घरमा जन्मेकोले पास्टरको दुःखहरू सबै याद थियो, कष्टहरू सबै याद थियो। अनि घरमा पाहुनाहरू धेरै आउने है, आफ्नो ओछ्यानमा पनि सुत्नु नपाउने, खाना पनि बाँडेर खानुपर्ने, राम्रो लाउनु पनि नपाउने है, यति साह्रो थुप्रै समस्याहरू हाम्रो थियो। अनि मलाई चाहिँ जोग्राफी अनर्स गरेर चाहिँ एकदम राम्रै काम गर्ने, पैसा कमाउने होइन, गाडी किन्ने, घर बनाउने इच्छा थियो, किनकि त्यति बेलाको जीवनहरू माया लाग्दै थियो। हाम्रो आमा मात्रै नर्स गर्नुहुन्थ्यो, अनि आमाको कमाइले हामीले दुःख सुख खान्थ्यौँ है, पढ्थ्यौँ, तर आपात अब सेवाकाईमा। अनि मलाई चाहिँ सेवाकाई गर्ने इच्छा थिएन प्रियहरू, तर 21 वर्षको बेला प्रभुले मलाई बोलाउनु, मलाई कसैले धकेलेको पनि होइन, मेरो बाउ पास्टर हुनुपर्छ भनेर म सेवाकाईमा आएको पनि होइन, तर द होली स्पिरिट हिमसेल्फ ही स्पोक टु मी। उहाँले मसँग यति साह्रो भित्र बोल्नु भयो। अनि मैले त्यो दिन फेरि आफूलाई आफ्नो जीवन प्रभुमा अर्पण गरेँ। लर्ड आई वान्ट टु सर्भ यु, म तपाईँको सेवा गर्छु। अनि मैले त्यसपछि है कलेजमा पढ्दै थिएँ, अनि मैले त्यो कलेजको समयमा नै है त्यो मेरो जीवन सेवाकाईमा अर्पण गरिसकेको थिएँ। अनि मेरो श्रीमतीलाई पनि त्यही मैले भेटेँ। अनि त्यो दार्जिलिङमा पढ्दै गर्दा मैले मेरो श्रीमतीलाई मलाई तिमीलाई मनपर्छ, मैले प्रार्थना गर्दैछु। अनि एक्चुअली आई प्रेड फर 3 months एक्चुअली है, अर्नेस्टली एकदमै इमान्दारसँग मैले 3 महिना मैले के गरेँ, प्रार्थना गरेँ मेरो श्रीमतीको लागि। अनि मैले उसलाई भने
यदि तिमीलाई प्रभुले देखाउँछ भने तिमीले पनि यस भन अथवा नो भन, त्यो प्रभुको इच्छा छ। अनि उसले पनि प्रार्थना गरी प्रभुले उसले भन्ने हुन्छ म पनि तपाईँलाई मनपर्छ। अनि त्यसपछि हाम्रो एउटा सम्बन्ध सुरु भयो। तर त्यो सम्बन्ध सुरु भएपछि है मेरो बाइबल स्कुल कलेज मैले सकेपछि आई वेन्ट टु बाइबल स्कुल फर 4 years। पुनामा है महाराष्ट्रमा म बाइबल स्कुल पढ्न गएँ र हाम्रो एउटा सम्बन्ध चाहिँ 8 वर्ष भयो। अनि 8 वर्ष बाद है द्याट वाज इन 1996 मा मैले मेरो बाइबल स्कुल सकेँ। अनि त्यो 96 को समयमा पनि म जब बाइबल स्कुलमा थिएँ म 40 दिन फास्टिङ बसेँ। मैले प्रभुसँग चाहिँ के प्रार्थना गर्दै थिएँ, प्रभु अब म सेवा यो पढाइ सकेँ तर म कहाँ चाहिँ हुनुपर्छ, म चाहिँ कहाँ हुनुपर्छ, मैले कहाँ सेवाकाई गर्नुपर्छ, प्रभु मलाई देखाउनुहोस् भनेर म 40 दिन फास्टिङ त्यहाँ बसेँ। अनि त्यो समय मेरो बुवाकोबाट एउटा चिठी आयो। त्यो चाहिँ आएर हिमालयन इभान्जेलिकल फेलोसिपमा काम गर्नुपर्छ भनेर एउटा चिठी आयो। अनि त्यही कुरालाई मैले के गरेँ, यो प्रभुबाट आएको हो भनेर ग्रहण गरेँ। किनभने त्यो बिचमा मलाई धेरै प्रपोजल्सहरू आयो, अर्गनाइजेसन संस्थाहरूले बोलाइरहेको थियो मलाई काम गर्नलाई। तर मैले चाहिँ प्रभुसँग 40 दिन फास्टिङ बसेर प्रार्थना गरिरहेको थिएँ। अनि जब मेरो बुवाकोबाट त्यो चिठी आयो मैले सोचेँ यही हो प्रभुले मलाई भन्नुभएको, मेरै जाति कहाँ हिमाली क्षेत्रमै मैले काम गर्नुपर्छ, त्यहाँ नै मेरो खाँचो छ भनेर मैले महसुस गरेर म बाइबल स्कुल सकेर 96 मा आएँ। अनि यहाँ हाम्रो कालिम्पोङमा सी हस्टेल छ नानीहरूको। अनि नानीहरूसँग म 1 वर्ष जस्तो प्राय वार्डन काम गरेँ। कहाँ थियोलोजी पढेर आएको, त्यहाँ एकैचोटि म तल झरेर वार्डन भएर नानीहरूसँग काम गरेँ, उनीहरूलाई इङ्ग्लिसहरू सिकाएँ, पढाइहरूमा हेल्प गरेँ। अनि तपाईँलाई याद छ 97 देखि चाहिँ मैले हिमालयन इभान्जेलिकल फेलोसिप मिसन्समा मैले एउटा इभान्जेलिस्टको रूपमा, मिडिया इभान्जेलिस्टको रूपमा मैले त्यहाँ के गरेँ, प्रवेश गरेँ। अनि 97 अप्रिलमा मेरो विवाह पनि भयो याङ्कीसँग दार्जिलिङमा। अनि त्यसपछि हाम्रो एउटा सानो परिवार सुरुवात भयो। अनि मैले यता मिसन्समा पनि काम गर्न थालेँ। अनि हामी विवाह भएको अहिले 23 वर्ष भयो। प्रभुले हामीलाई 2वटा छोरीहरू दिनुभएको छ। ठुलो छोरी 21 वर्षको छ अनि सानो छोरी 15 वर्षको छ। ठुलो छोरी अहिले प्रभुको अनुग्रहले MBBS 2nd इयरमा छ अनि ठुलो छोरी क्लास 10 मा पढिराखेको छ। अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हाम्रो एउटा सुन्दर परिवार छ प्रियहरू। र यसरी प्रभुले हामीलाई जोड्नु भयो र अहिले हामी म श्रीमती हाम्रो 2 जना छोरीहरू सायद तपाईँहरूले फेसबुकमा पनि देख्नुहुन्छ है। हामी जति सक्दो प्रभुको सेवाकाई चाहिँ हामीले गरि नै राखेका छौँ प्रियहरू। अनि हालमा चाहिँ अहिले म यो हिमालयन इभान्जेलिकल फेलोसिपमा है एउटा निर्देशकको रूपमा हालमा चाहिँ मैले काम गरिराखेको छु। मैले एउटा सानो इभान्जेलिस्ट मिडिया इभान्जेलिस्टको रूपमा काम सुरु गरेँ, स्टुडियोहरू सुरु गऱ्यौँ र यसरी अहिले चाहिँ प्रभुको सेवाकाई एज अ निर्देशकको रूपमा मैले काम गरिराखेको छु। त विशेष अब यता हिसप मिनिस्ट्रिजमा आउँदाखेरि जब 20 वर्षको उमेरमा मैले मेरो म्युजिक प्रभुलाई अर्पण गरेँ, अघि नै मैले हजुरहरूलाई भनेको छु। अनि मैले प्रभुलाई भने प्रभु मलाई मौका दिनुहोस्, म मेरो म्युजिकलाई तपाईँको लागि चलाउन चाहन्छु। अनि साँच्चै नै प्रभुले मलाई अनुग्रह गर्नुभयो, प्रेम गर्नुभयो, दया गर्नुभयो, एउटा टिम दिनुभयो। अनि विशेष त्यो टिममा हाम्रो स्वर्गीय माइकल चुलोचा, उहाँलाई हामी बिर्सन सक्दैनौँ, जसले साथी भी है सहारा भी है गीत गाउनु भएको छ। अनि भर्खर हामीले एउटा लाइभ सेसन गरेर हाम्रो भाइ विज्ञानले गाएको छ, तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ अथवा मेरो फेसबुकमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, मत्यास सुब्बामा, अथवा हिसप मिनिस्ट्रिजको पेजमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। उहाँलाई बिर्सन सक्दिनँ। अनि सुरुमा हाम्रो बेस गिटारिस्ट हाम्रो नोएल सर, नोएल पिटर सुब्बा, जो एसियोमाईको जोग्राफी टिचर, सिनियर टिचर हुनुहुन्छ हालमा। अनि मेरो साथी एल्डर अजय धामाला लाई पनि म बिर्सन सक्दिनँ। अनि हाम्रो बहिनी सिनोरा सुब्बालाई पनि बिर्सन सक्दिनँ। अहिले सबैजना अहिले हालमा टिममा त छैन, तर उहाँहरूसँग चाहिँ मैले जब सेयर गरेँ मेरो भिजनलाई, उहाँहरूले यस गरौँ भनेर भन्नुभयो र हामीले एकदमै सिम्पल प्रकारले हामीले सुरु गऱ्यौँ है, सिम्पल प्रकारले सुरु गऱ्यौँ। अनि 32 वर्ष भयो प्रभुको सेवाकाई गरेको म्युजिकबाट। अनि प्रभुले चाहिँ के गर्नुभयो,
हामीलाई आशिष दिइरहनु भएको छ। यो 32 वर्षको लामो अवधिमा धेरैजना आए गाए गए र हालमा अहिले हाम्रो जो टिम छ त्यो तपाईँलाई याद छ। हाम्रो भाइ विज्ञान बराइली हाम्रो मेन भोकलिस्ट हुनुहुन्छ, अस्मिता रायल सिमिक हाम्रो बहिनी मेन भोकलिस्ट हुनुहुन्छ, त्यो बाहेक हाम्रो नयाँ गोरेटोको हिरो भाइ हाम्रो शालोम हाम्रो गिटारिस्ट छ, अनि हाम्रो ड्रमर हाम्रो पन्नु लक्सम, अनि उसँग एसिस्टेन्ट गर्दाखेरि हाम्रो आशिष राई, अनि हालमा हामीलाई अर्को भाइले पनि हेल्प गरिराखेको छ, अनि गिटारमा एरोनले हेल्प गरिरहेको छ, र हाम्रो बेस गिटारमा हाम्रो स्टेफनले हेल्प गरिरहेको छ, हाम्रो रुबेन पास्टर भाइले पनि हामीलाई सहयोग गर्यो, र धेरैजना इनआउट भइराखेको छ। र यो सबै कुराहरूमा म देख्छु परमेश्वरको हात। र हामीले जब हिसअप मिनिस्ट्री सुरु गऱ्यौँ, म तपाईँलाई भन्छु हाम्रो एउटा भन्दा पनि 3टा उद्देश्य थियो। अनि त्यसमा पहिलो उद्देश्य चाहिँ थियो कि म्युजिकद्वारा सुसमाचार सुनाउनु, अनि दोस्रो चाहिँ जति ट्यालेन्टेड जवानहरू छन् भाइ बहिनीहरू उनीहरूको ट्यालेन्ट प्रभुको लागि चलाऊ भनेर इन्करेज गर्नु, र हामीले एउटा प्लेटफर्म जस्तो बनायौँ। अनि तेस्रो कुरा चाहिँ यो चाहिँ इन्टरडिनोमिनेसनल, सबै सम्प्रदायका भाइ बहिनीहरू मिलेर हामी यो सेवाकाईलाई चलाउँछौँ। त्यस कारणले मण्डलीहरू माझ चाहिँ एकता ल्याउने प्रयास पनि हाम्रो थियो, अनि अहिले पनि छ। र यसरी यो म तपाईँलाई भन्दा चाहिँ मेरो गवाईमा भन्दा चाहिँ आई एक्चुली स्टार्टेड एज अ म्युजिसियन। ओके, म चाहिँ पास्टर हुन्छु भनेर पनि सेवाकाईमा म आएको होइन, अथवा म प्रिचर हुन्छु टिचर हुन्छु होइन, त्यो भनेर पनि म आएको होइन। तर मेरो एउटा गवाही तपाईँलाई राखिरहेको छु। आई जस्ट स्टार्टेड एज अ सिम्पल म्युजिसियन, एकदमै एउटा साधारण अलिअलि गिटार बजाउनु जान्थेँ, अलिअलि किबोर्ड बजाउनु जान्थेँ, त्यति नै हो। अनि वी जस्ट स्टार्टेड अ मिनिस्ट्री। तर प्रभुको अब के भन्नु योजना चाहिँ बेग्लै रहेछ। अनि मैले अघि भने नि है, जब हामीमा भएको कुरो प्रभुलाई अर्पण गर्छौँ, अनि गड हेज अ वन्डरफुल प्लान फर एभ्री वान अफ अस, हामी सबैको निम्ति वन्डरफुल, अनि मेरो निम्ति पनि प्रभुको प्लान रहेछ। अनि अहिले म आउँदाखेरि एउटा पास्टरको रूपमा सेवाकाई गरिरहेको छु, एउटा प्रिचरको रूपमा सेवाकाई गरिरहेको छु, एउटा टिचरको रूपमा सेवाकाई गरिरहेको छु। अफकोर्स म्युजिक मेरो हृदयको कुरा हो, स्टिल अहिले पनि म गीत गाउँछु, बजाउँछु, बनाउँछु गीत है, भाइ बहिनीहरूसँग यताउता सेवाकाईमा जान्छु म्युजिकको। तर सँगसँगै अहिले मैले एउटा मिसनलाई हाँक्ने मौका पाएको छु, एउटा पास्टरिङ गर्ने मौका मैले पाइराखेको कुराहरू छ। तर यो चाहिँ मैले कसरी भन्दा चाहिँ एज अ म्युजिसियन आई स्टार्टेड। त्यस कारणले गर्दाखेरि हाम्रो हातमा जे छ है, मलाई मोसाको याद आउँछ है, मोसाको हातमा चाहिँ के थियो, एउटा लट्ठी त थियो, तर प्रभुले त्यही लट्ठीलाई नै प्रयोग गरेर चाहिँ के गर्नुभयो, एउटा महान काम गर्नुभयो क्या। अनि प्रियहरू, आज मेरो जीवनको साक्षीमा यो कुरा पनि म जोडिरहेको छु। हामीसँग जे छ त्यो कुरालाई हामीले प्रभुमा अर्पण गरेर हामी प्रभुमा समर्पित भएर अगाडि बढ्यौँ भने म तपाईँलाई भनिरहेको छु, गड हेज अ बिगर प्लान फर यु। तपाईँको लागि यति प्रभुको महान महान योजना छ जो तपाईँको आँखाले देखेको पनि छैन, कानले सुनेको पनि छैन, अनि तपाईँको समाजले सोचेको पनि छैन। तर गड हेज अलरेडी प्लान एभ्रिथिङ फर यु। त्यसमा म एउटा कुरा जोडौँ तपाईँलाई है, अनि त्यो चाहिँ के हो भन्दाखेरि मेरो एकदमै मिल्ने साथी छ पास्टर मुन्ना सुन्दास है, पास्टर मुन्ना तिमोथी सुन्दास। उहाँ बेथलेहेम फेलोशिप चर्चको उहाँ एकजना पास्टर हुनुहुन्छ, फाउन्डर मेम्बर हुनुहुन्छ। अनि उहाँले ल है च्याङबा नाचिदेऊ, ल है मै च्याङ नाचिदेऊ भन्ने गीत पनि बनाउनु भएको, अनि थुप्रै गीतहरू उहाँले नयाँ गोरेटोमा बनाउनु भएको छ, वर्सिपको थुप्रै गीतहरू बनाउनु भएको छ। अनि हामी चाहिँ एकदमै मिल्ने साथी, मेरो प्रेयर पार्टनर हो। अनि एक दिन हामी प्रार्थनामा बसिराखेको बेलामा उहाँले एउटा अगमबानी गर्नुभयो मेरो लागि, एउटा प्रोफेसी गर्नुभयो। अनि उहाँले भन्नुभयो, मतियास, प्रभुले चाहिँ अब तिमीलाई प्रवासी नेपालीहरू कहाँ लाँदैछ, प्रवासी जुन नेपालीहरू देश विदेशमा छरेर बसेको छ त्यसको बिचमा प्रभुले सेवाकाईको लागि लानु हुँदैछ भनेर, त्यो डायस्पोरामा भएको नेपाली कहाँ लानु हुँदैछ भनेर उहाँले मलाई प्रोफेसी गर्नु। म पनि छक्कै लाग्यो है, देश विदेश। तपाईँलाई याद छ म गएको ठाउँ त के थियो र, नेपाल गएको थिएँ होइन, अनि कहाँ गएको थिएँ, भुटान गएको, त्यति नै हो हाम्रो लागि है विदेश भनेको। अनि प्रभुको अनुग्रहमा धेरै वर्ष अगाडि 2001तिरको कुरा हो, एकचोटि हामीलाई हाम्रो सिनियर पास्टरले हङकङ लानुभएको थियो हिसाबलाई, हङकङ धेरै वर्ष अगाडि। त्यो पनि सपना जस्तो थियो मेरो लागि। तर जब यो प्रोफेसी आयो,
यो प्रोफेसीलाई मैले ग्रहण गरेँ अनि मैले आमेन भने अनि मैले भने प्रभु यो प्रोफेसीलाई म ग्रहण गर्छु। म तपाईँलाई साक्षी भनिराखेको छु कसरी प्रभुले हाम्रो जीवनमा बिगर प्लानहरू गर्नु हुँदो रहेछ भन्ने कुरा नि। अनि त्यो समयमा चाहिँ हामीले यहाँ कालिम्पोङमा कम्प्यासन प्रोजेक्ट चलाइरहेको थियौँ नानीहरूको, र कम्प्यासन प्रोजेक्टद्वारा चाहिँ के भयो भन्दाखेरि हाम्रो युएसमा भएको एउटा मण्डलीसँग कनेक्सन भयो। 2010मा उहाँहरू यहाँ आउनुभयो, हामीसँग भेट गर्नुभयो। अनि उहाँहरूले त्यसको अगाडि म तपाईँलाई भने त्यसको अगाडि 2009को कुरा रहेछ। 2008तिर यो प्रोफेसी भएको थियो अनि 2009मा चाहिँ के भयो भने अब मलाई त्यो प्रोफेसीलाई मैले यस त भने, तर 2009मा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा ग्लोबल एउटा समिट भएको थियो हिमग्लो भनेर। अनि त्यसमा हाम्रो आदरणीय एल्डर दया रत्न प्रधान जो मिसन हिमालयसको डाइरेक्टर हुनुहुन्छ, उहाँले भन्नुभयो मतियास भाइ जाउँ न, तपाईँ मिसनको मान्छे हो, जाउँ रमाइलो हुन्छ, सिक्नुपर्छ। अनि म पनि थाइल्यान्ड पटाया गएँ। अनि त्यहाँ जाँदाखेरि हाम्रो एल्डर बुवाले भन्नुभयो भाइ यहाँ त वर्सिप लिड गर्ने छैन, वर्सिप लिड गर्नुपर्छ हजुरले भनेर मलाई जिम्मा दिनुभयो। अनि बर्माबाट आएको केही नेपालीहरू र एकजना पास्टर बुवा हुनुहुन्थ्यो लाटपन्चरको, हामी मिलेर के भनौँ 1 घन्टा जस्तो हामीले गीत सिक्ने मौका पायौँ होला। त्यसपछि चाहिँ मैले 3 दिन वर्सिप लिड गर्ने मौका पाएँ हिमग्लोमा। तर त्यो लिड गरेको कारणले मेरो मान्छेहरूसँग कनेक्सन हुन थाल्यो। हेर्नुहोस् है, डायस्पोरामा बाहिर भएको नेपालीहरूसँग कनेक्सन हुन थाल्यो त्यो हिमग्लोमा। अनि अचम्मै भयो कि प्रभुको अनुग्रहभित्र है 2009देखि नै प्रभुले के गर्नुहुन्थ्यो बाटो खोल्न थाल्नुभयो होइन, बाहिर जाने अनि 2010मा मैले अघि भने अमेरिकाबाट जुन साथीहरू आउनुभएको थियो अनि उहाँले 2011मा मलाई युएस बोलाउनु भयो पार्टनर कन्फरेन्सको लागि। र यसरी बिस्तारै बिस्तारै प्रभुले थुप्रै विदेश जहाँ नेपालीहरू छन् त्यहाँ जाने मौका प्रभुले दिनुभयो। अनि जुन प्रोफेसी अगमबानी मेरो निम्ति भनिएको थियो है, त्यो अगमबानी मेरो जीवनमा अहिले पनि पुरा भइराखेको छ। आई बिन ट्राभलिङ अ लट है। अनि धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो प्रवासमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, युकेदेखि लिएर यता युरोपदेखि लिएर युएसदेखि लिएर यता हाम्रो एसियन कन्ट्रिजहरू सबै ठाउँमा प्रभुले जाने मौका दिनुभयो। मैले यो कुरा किन भनिरहेको छु तपाईँहरूलाई, आई स्टार्टेड एज अ म्युजिसियन। म प्रचारक पनि होइन, म पास्टर पनि होइन, तर मैले तपाईँलाई भन्न चाहेको हाम्रोमा भएको जुन कुरा हामी प्रभुलाई जब दिन्छौँ र हामी अगाडि बढ्छौँ नि, प्रभुले हाम्रो निम्ति ठुल्ठुलो योजना गर्नुहुँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ प्रभुले यो दिनहरूमा मेरो जीवनमा के गरिरहनु भएको छ, पुरा गरिरहनु भएको कुरा छ। त्यसकारण आई वान्ट टु इन्करेज यु है, आज प्रभुले है यदि प्रभुले तपाईँलाई मिसनरी हुन बोलाउँछ भने राजा हुनलाई नझुक्नुहोस्। विलियम क्यारीले भन्छ इफ गड कल्स यु टु बी अ मिसनरी डोन्ट स्टुप डाउन टु बी अ किङ। मेरो जीवनमा चाहिँ है जोग्रैमा अनर्स गरेर राम्रो काम पाउने, पैसा कमाउने, घर बनाउने, गाडी किन्ने इच्छा थियो, सेवाखाइमा आउने इच्छा थिएन। तर जब प्रभुले मलाई 21 वर्षको उमेरमा बोलाउनु भयो मैले नाइ भन्नु सकिनँ। तर अहिले मैले फर्केर यत्रो वर्षको उमेरमा मेरो परिवार, मेरो जीवनको यात्रा है अनि यो सेवाकाईको क्षेत्रमा प्रभुले मलाई कहिले पनि खाँचोमा पार्नु भएन। प्रभुले सबै कुराहरू जुटाउनु भयो, सबै कुरामा आशिष दिनुभएको छ प्रियहरू। अनि म प्रभुलाई धन्यवाद दिन्छु। आज जसै मैले प्रभुलाई ग्रहण गरेँ, मेरो म्युजिक प्रभुलाई अर्पण गरेँ, मेरो जीवन सेवाकाईको निम्ति अर्पण गरेँ, आई हेभ नेभर रिग्रेटेड। मैले कहिले पनि पस्ताउनु पर्दैन अनि पर्दैन पनि, पढ्ने पनि छैन। कतिचोटि हामी कुनै सामान किन्दाखेरि बित्थामा किनेछु जस्तो लाग्छ नि, दोकानबाट पसलबाट किनेर ल्याएर आएपछि रिग्रेट हुन्छ नि। प्रेर आज म तपाईँलाई भन्छु आई हेभ नेभर रिग्रेटेड बाई एक्सेप्टिङ जिजस क्राइस्ट, बाई डेडिकेटिङ माई म्युजिक टु गड एन्ड डेडिकेटिङ माई लाइफ फर द मिनिस्ट्री। मैले कहिले रिग्रेट गरेको छैन, किनकि प्रभु भलो हुनुहुन्छ, असल हुनुहुन्छ।